नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। आज हामी सिक्न गइरहेका छौं BBS थर्ड इयर फाइनान्स सब्जेक्टको च्याप्टर 5 बोन्ड भ्यालुएसन। बोन्ड भ्यालुएसन च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। यसबाट तपाईहरुलाई 5 मार्क्सको अथवा 10 मार्क्सको क्वेशनहरु आएको नै हुन्छ। भन्दा पहिला 2076 मा 5 मार्क्सको क्वेशन सोधेको थियो भने 75 मा चाहिँ 10 मार्क्सको क्वेशन आएको छ। त्यसैले तपाईहरुले यो च्याप्टरलाई एकदमै ध्यान दिनु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरुमा आज हामी सिक्ने छौं 2076, त्यसपछि हाम्रो आज 75। हामी आज दुईटा क्वेशन सल्भ गर्ने छौं। सुरुमा हेरौं 2076 5 मार्क्सको क्वेशन आएको थियो 2076 मा। यो क्वेशनले हामीलाई के भनेको छ भन्दा a company has a तपाईहरु पनि आफ्नो ओल्ड इज गोल्डमा हेर्न सक्नुहुन्छ। A company has a 1000 par value 14% coupon payment bond outstanding that has 15 years remaining until maturity. If investor required rate of return is 12%, what should be the price of bond today भनेर सोधेको छ। प्राइस अफ बोन्ड टुडे भनेको भ्यालु अफ बोन्ड भन्नु एउटै हो। भ्यालु अफ बोन्ड V0 भनेको चाहिँ कति हो भनेर हामीलाई सोधेको छ। पहिला यस क्वेशनको हामीले गिवन लेख्नु पर्ने हुन्छ हैन। पहिला हामी सोलुसन हैन, त्यसपछि गिवन के छ त यो क्वेशनमा भन्दा अ कम्पनी हैज अ 1000 पार भ्यालु। पार भ्यालुलाई हामी के भन्छौं त फेस भ्यालु, जसलाई हामीले M भनेर डिनोट गर्छौं हैन। फेस भ्यालु, फेस भ्यालु जसलाई हामीले M भनेर डिनोट गर्छौं। कति दिएको छ तपाईहरुले हेर्न सक्नुहुन्छ 1000 पार भ्यालु भनेर दिएको छ। रुपीज 1000 दिएको छ। त्यसपछि 14% कुपन पेमेन्ट बोन्ड भनेको कुपन रेट हैन, COU कुपन रेट चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि 14% हामीलाई दिएको छ। त्यसैगरी 15 इयर्स रिमेनिङ भनेर हामीलाई यो म्याच्युरिटी दियो भनेको इयर्स दियो हैन। म्याच्युरिटी पिरियड जसलाई हामीले नम्बर अफ इयर्स पनि भन्छौं, N ले डिनोट गर्छौं। कति भनेको छ त 15 इयर्स, 15 इयर्स छ। त्यसपछि यहाँ इन्भेस्टर रिक्वायर रेट अफ रिटर्न इज 12%। यो रिक्वायर रेट अफ रिटर्नलाई हामीले के ले डिनोट गर्छौं, हामी KD हैन, कस्ट अफ डेब्ट भनेर डिनोट गर्छौं। कति छ त 12% हामीलाई दिएको छ। र प्राइस अफ द बोन्ड अथवा P0 अथवा V0 कति हो त भनेर हामीलाई सोधेको छ। नाउ अनि यो 5 मार्क्सको क्वेशन हो। यसमा फर्मुला लगाउने, एन्सर निकाल्ने, तर फर्मुला थाहा हुनु पर्यो। अब V0 को फर्मुला के हो त हैन। यसको दुईटा टाइपको फर्मुला हुन्छ। एउटा टेबुलर फर्मुला हुन्छ र एउटा चाहिँ न्यूमेरिकल फर्मुला हुन्छ हैन। एउटा टेबुलर भनेको हामी टेबल हेर्छौं, PBIFA PBIF वाला टेबल हेरेर हामी सोलुसन गर्न सक्छौं इजिली। भने एउटा डाइरेक्ट हामीले त PBIFA मा के उस आउँछ त फ्याक्टरहरु आउँछ भनेर हामी डाइरेक्ट यही निकाल्न पनि सक्छौं। त्यो दुईटै म तपाईहरुलाई सिकाउँछु। त्यसको फर्मुला एउटा टेबुलर फर्मुला हुन्छ, एउटा हुन्छ I हैन। I इन्टु हामीले ब्राकेट लेख्छौं, यहाँ इन्टु हुन्छ I इन्टु PBIFA हैन, KD%, जुन यो पर्सेन्ट KD% कमा N हैन, अनि प्लस M इन्टु PBIF KD% कमा N हुन्छ। र यसकै अर्को फर्मुला के हुन्छ भन्दाखेरि I इन्टु PBIFA KD% कमा N निकाल्ने यसको अर्को फर्मुला के छ त भन्दाखेरि 1 माइनस 1 अपन 1 प्लस हैन KD को पावर N डिवाइडेड बाइ KD% हैन, प्लस M। अब PBIF निकाल्नेको फर्मुला के छ त भन्दाखेरि M इन्टु 1 अपन 1 प्लस KD को पावर N। यति नै हो यसको फर्मुला। यो भनेको हामी डाइरेक्ट टेबल हेरेर गर्न सक्छौं। टेबल यदि हामीसँग छैन भने पनि यो फर्मुला थाहा छ भने हामीलाई टेबल चाहिदैन। डाइरेक्ट फर्मुलाबाट यो PBIFA टेबलमा के छ त यही फर्मुलाबाट
थाहा हुन्छ। त्यही भएर हामीलाई दुईटै फर्मुला, यो फर्मुला चाहिँ यो तलको जुन न्युमेरिकल फर्मुला छ त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। यदि हामीसँग टेबल छैन भने के गर्ने त, यो फर्मुला थाहा छ भने हामीलाई टेबल चाहिँदैन, डाइरेक्ट यो फर्मुलाबाट हामी जुनसुकै फ्याक्टर पनि निकाल्न सक्छौँ। जस्तै टेबलमा चाहिँ डाइरेक्ट 1 2 3 यति पर्सेन्टको छ हैन, जस्तै 12.5 इयरको निकाल्न पर्यो भने त 12.5 इयर केमा हुँदैन त, टेबलमा त हुँदैन, फ्याक्टर टेबलमा। यो फर्मुला रहेछ भने त हामीले 12.5 को पनि निकाल्न सक्यौँ हैन, पोइन्टको पनि, पोइन्टमा इयर दिएछ भने पनि हामीले यो फर्मुला थाहा छ भने निकाल्न सक्यौँ। यदि हामी टेबलमा मात्र डिपेन्ड भएर गयौँ भने त यो फर्मुलाले हामीलाई काम गर्दैन। टेबुलर फर्मुलाले हामीलाई के फर्मुला चाहिन्छ त, न्युमेरिकल फर्मुला चाहिन्छ। त्यही भएर न्युमेरिकल फर्मुला नै याद गर्नु होला। अब हामी यो फर्मुला युज गर्छौँ, निकाल्छौँ। हामी अब सुरुमा टेबुलर फर्मुला हैन, हामी यो न्युमेरिक फर्मुलाबाट गरौँ हैन। अब आई भनेको कति हो त हैन, आई भनेको क्वेसनले दिएको छैन, तर आई भनेको जहिले पनि के हुन्छ भन्दा यो कुपन रेट हामीलाई जुन दिएछ यो 14%, यो 14 र फेस भ्यालुको चाहिँ जति यो कुपन रेट 14% छ भने आई इक्वल्स टु के हुन्छ भन्दा आई इक्वल्स टु 14% अफ फेस भ्यालु भनेको कति छ 1000 फेस भ्यालुको कुपन रेटमा जति पर्सेन्ट छ त्यति पर्सेन्टकै लगाउने। 14% अफ फेस भ्यालु कति छ त 1000 भनेपछि कति हुने भयो 140। जुन क्वेसनमा पनि यही नै हुन्छ, आई दिएको हुँदैन, कुपन रेट दिएको हुन्छ, कुपन रेटमा जति पर्सेन्ट छ त्यति पर्सेन्ट कसको हुन्छ त फेस भ्यालुको। अब यहाँ फेस भ्यालु कति छ 1000 छ, 1000 को 14% कति हो त 140 हो। अब लगाउँ हामीले यहाँ 140 हैन इन्टु 1 माइनस 1 अपन 1 प्लस केडी भनेको हाम्रो कति छ 12% भनेको हामीले पर्सेन्टमा लेख्दैनौँ, हामीले पोइन्टमा लेख्छौँ। 0.12 एन भनेको हामीलाई 15 इयर्स दिएको छ हैन, डिभाइडेड बाई केडी पर्सेन्ट भनेको कति हो त 0.12 हो। त्यसै गरी एम भनेको हामीलाई फेस भ्यालु 1000 हामीलाई थाहा छ, त्यसपछि इन्टु 1 अपन 1 प्लस केडी भनेको 0.12 12%, एन भनेको 15 इयर। अब हामी क्यालकुलेटर झिक्ने 140 इन्टु अब पिबिआइएफए केडी पर्सेन्ट भनेको 12% र एन भनेको 15, त्यो इयरमा 12% 15 इयरमा गएर टेबलमा हेर्दा पनि र यो पिबिआइएफ को 12% 15 इयरमा गएर हेर्दा र हामीले यो न्युमेरिकल गर्दाको सेम फ्याक्टर हाम्रो आउँछ। अब क्यालकुलेटरमा तपाईहरुले सुरुमा यसको गर्नुस् हैन, 1 माइनस 1 अपन 1 प्लस 0.12 को पावर 15 डिभाइडेड बाई 0.12 गर्दाखेरि कति आयो त हाम्रो 6.8109 आउँछ र 1000 इन्टु अब यसलाई पनि क्यालकुलेटरमा गर्नुस् 1 अपन 1 प्लस 0.12 को पावर कति त 15 गर्दाखेरि 0.1827। अब यसलाई क्रस चेक पनि गर्न सक्नुहुन्छ तपाईहरुले पिबिआइएफ र पिबिआइएफए टेबल हेरेर। अब हामी पिबिआइएफए टेबलमा तपाईहरुलाई देखाउँछु। पिबिआइएफए टेबलमा हामीलाई के भनेको छ 12% मा भनेको छ यो पिबिआइएफए टेबल हेर्नुस्, तपाईहरुको आफ्नो बुकको पछाडी पनि हुन सक्छ, नत्र भने यस्तो फ्याक्टर टेबल किन्न पनि मिल्छ स्टेशनरीहरुमा। र पिबिआइएफए टेबल हेर्नुस् कति पर्सेन्ट भनेको छ त हामीलाई 12% हामीलाई दिएको छ, यहाँ 12% तपाईहरु देख्न सक्नुहुन्छ र कति इयर्समा भनेको छ 15 इयर्समा 6.8109 त्यही नै आको छ हाम्रो 6.8109 आको छ हाम्रो न्युमेरिकल फर्मुलाबाट पनि। र डाइरेक्ट फर्मुला हेर्ने भने हामी डाइरेक्ट 12% मा हेर्ने, यो फ्याक्टरले मल्टिप्लाई गरिदिने भने एकदमै सजिलो हुन्छ। एक्जाममा पनि तपाईहरुले डाइरेक्ट फ्याक्टर टेबल हेरेरै गर्नु होला, किनकि हामीले टाइम सेभ गर्नु छ, तर फर्मुला चाहिँ याद गर्नु होला, न्युमेरिकल फर्मुला पनि। अर्को छ पिबिआइएफ टेबल हेर्ने। अब हैन पिबिआइएफ टेबलको पनि 12% र कुन इयरमा 15 इयरमा गर्दा 0.1827। अब हाम्रो दुईटै तरिकाले मिल्यो, क्रस चेक गर्दा पनि मिल्यो र यो न्युमेरिकल टाइपमा हेर्दा पनि मिल्यो। 0.1827 6.8109। अब हामीले यसलाई मल्टिप्लाई गर्छौं र यसलाई मल्टिप्लाई गर्दा 953.526 प्लस 122.7 आउँछ र यसलाई जोड्दाखेरि 1136.23 आउँछ हैन। र तपाईहरुले जुन यो जब न्युमेरिकल वाला फर्मुला लगाउनुहुन्छ तपाईहरुले त्यति बेला तपाईहरुले आफ्नो क्यालकुलेटरमा फिक्स फोमा राखेर यो हिसाब गर्नु होला है। फिक्स फोमा राख्ने भने एक्युरेट आउँछ। हामीले फाइनान्सको सबै हिसाबहरु फिक्स फोमा गयौं भने नै बेस्ट हुन्छ।
हैन र एन्सर निकाल्ने बेलामा फिक्स 2 मा एन्सर लेख्दा पनि केही पनि हुँदैन र यही नै छ हाम्रो मेन फर्मुला एउटा टेबुलर फर्मुला र न्यूमेरिकल फर्मुला याद गर्नुपर्छ न्यूमेरिकल फर्मुला जानिराख्यौं भने हामीलाई एकदमै सजिलो हुन्छ र अब हामी हेर्छौं 2076 10 मार्क्सको क्वेशन 2075 क्वेशन नम्बर 14 तपाईहरु आफ्नो ओल्ड इज गोल्डमा हेर्नु होला यो 10 मार्क्सको क्वेशन हो यस्तै खालको क्वेशनहरु एकदमै रिपिटेटिभ आउने गरेको छ त्यसैले यस्तो खालको क्वेशन पनि एकदमै इम्पोर्टेन्ट छ 10 मार्क्समा आयो भने तपाईहरुलाई यस्तै खालको क्वेशन आउँछ हेर्नु होला एकदमै इम्पोर्टेन्ट छ यो क्वेशनले हामीलाई भनेको छ सपोज हाईटेक म्यानुफ्याक्चरिङ कम्पनी सोल्ड एन इश्यू अफ बोन्ड्स विदिन 10 इयर्स म्याच्युरिटी भनेको यो हामीलाई एन दियो आर एस 1000 पार भ्यालु भनेको फेस भ्यालु जसलाई हामीले एम ले डिनोट गर्छौं यो एम भनेको 1000 दियो र 10% कुपन रेट चाहिँ कति दियो 10% दियो यो हामीलाई कुपन रेट केमा काम लाग्छ त इन्ट्रेस्ट झिक्नलाई काम लाग्छ हैन आई झिक्नलाई अब 10% 1000 को 10% कति हुन्छ 100 त्यो नै हाम्रो के हो त इन्ट्रेस्ट हो र ए मा हामीलाई सोध्यो 2 इयर्स आफ्टर 2 वर्षपछि हैन यहाँ 10 इयर्स भनेको छ अब 2 वर्षपछि भनेपछि 10 - 2 भनेको अब यहाँ n कति हुने भयो त 8 इयर्स हुने भयो 2 इयर्स आफ्टर द बोन्ड वेयर इश्यूड द गोइङ रेट अफ इन्ट्रेस्ट अन बोन्ड्स सच एज दिस फेल टु 8% हैन यो 8% केडी चाहिँ कतिमा फेल भयो त झर्यो त भन्दा 8% भयो अरे फेल भएर झरेर 8% भयो अरे एट व्हाट प्राइस वुड द बोन्ड सेल अब त्यो बोन्ड चाहिँ कतिमा सेल हुन्छ त यदि केडी चाहिँ हाम्रो कस्ट अफ डेट चाहिँ 8% भयो भने 2 वर्षपछि भनेको छ अब सुरुमा हामी गिवन लेख्छौं यो क्वेशनको 2076 को सोलुसन ए मा हाम्रो सुरुमा ए को गिवन लेख्छौं हैन एमा हामीलाई के भन्यो त भन्दा 2 इयर्स आफ्टर भन्ने बित्तिकै यहाँ हामीलाई एन कति दिएको छ 10 इयर्स म्याच्युरिटी भनेर हामीलाई एन दिएको छ अब 2 वर्ष भनिसकेपछि एन हाम्रो कति हुने भयो त एन इक्वल्स टु 10 - 2 भनेर कति हुने भयो 8 इयर्स हुने भयो हैन अब अर्को के भन्यो एन्ड द 8% इन्ट्रेस्ट अन बोन्ड सच एज दिस फेल टु 8% र केडी पर्सेन्ट चाहिँ कति त केडी चाहिँ कति त 8% भनेर दिएको छ हैन अरु हामीलाई माथि नै दिइसकेको छ m भनेको 1000 दिएको छ हामीलाई र i भनेको चाहिँ 10% अफ 1000 भनेर कति हुन्छ त 100 हुन्छ अब हामीलाई यहाँ थाहा छ m भनेको कति हो 1000 हो अनि i भनेको चाहिँ 10% अफ 1000 भनेको 100 हुन्छ अब हामीलाई के सोध्यो त प्राइस अफ बोन्ड सोध्यो v0 हैन नाउ v0 इक्वल्स टु हामीले अब टेबुलर वाला पनि जानेको छौं न्यूमेरिकल वाला फर्मुला पनि जानेको छौं तर सजिलो कुन हुन्छ त हामीलाई टेबुलर वाला फर्मुला हुन्छ त्यही भएर हामीले एक्जाममा गर्दा छिटोको लागि हामी टेबुलर फर्मुला नै युज गर्ने i इन्टु PVIFA KD% n प्लस m अनि PVIF KD% n अब i भनेको 100 अनि PVIF को टेबलको हामीले कतिमा हेर्ने त अब 8% मा हेर्ने कुन इयर मा हेर्ने त 8 इयर मा हेर्ने PVIF को र m भनेको 1000 इन्टु के गर्ने त PVIF टेबल हेर्ने कति पर्सेन्ट मा हेर्ने त 8% मा हेर्ने कुन इयर मा हेर्ने त 8 इयर मा हेर्ने हैन अब 100 इन्टु PVIFA 8% अब PVIFA को 8% को 8 इयर मा हेर्दा कति फ्याक्टर हुन्छ त 5.7466 आउँछ र PVIF टेबल को 8% को 8 इयर मा हेर्दा 0.5403 आउँछ र यसलाई हामीले मल्टिप्लाई गरेर यसको आन्सर कति आयो त 1114.96 चाहिँ यसको आन्सर हुन्छ तपाईहरुलाई अब प्र्याक्टिसको लागि त्यो फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ र सजिलोको लागि तपाईहरु डाइरेक्ट टेबुलर फर्मुला लगाएर टेबल हेरेर पनि गर्न सक्नुहुन्छ तर एक्जाममा चाहिँ डाइरेक्ट टेबुलर फर्मुला लगाउनु होला क्वेशनले टेबुलर फर्मुला भनेको छ भनेर त सोध्दैन तर हामीले जुन फर्मुला लगाउँदा पनि हुन्छ टेबुलर लगाउँदा नि हुन्छ र अर्को न्यूमेरिकल फर्मुला लगाउँदा नि हुन्छ हामीलाई तर बेटर कुन हुन्छ त टेबुलर फर्मुला नै हुन्छ त्यसैले हामीले बेटर टेबुलर फर्मुला लगाएर टाइम सेभ गर्नको लागि यही नै गर्ने
अब बीमा हामीलाई के सोध्यो त सपोज द्याट 2 इयर्स आफ्टर भनेपछि अब यसमा पनि 2 वर्षपछि भनेपछि एनको कति भयो त 10 - 2 8 इयर्स नै भयो। द गोइङ रेट इन्ट्रेस्ट ह्याड राइजन टु 12% होइन, अघि चाहिँ 8% भएको थियो, अहिले चाहिँ बढेर कति भयो 12% भयो भने अब त्यो प्राइस अफ बोन्ड चाहिँ कति हुन्छ त भनेर सोधेको छ। यसको लागि पनि अब हामीले गिभन लेख्छौँ होइन। बीमा गिभन के भयो त भन्दाखेरि n equals to 10 - 2 equals to 8 years नै भयो। KD को भ्यालु मात्र चेन्ज भयो, कति त 12% भयो। अब हामी फर्मुला लगाउँछौँ। V0 को फर्मुला कति हो त I into PVIFA KD% n plus M अनि PVIF KD% n। I भनेको हामीलाई 100 हो थाहा छ। त्यसपछि PVIFA टेबल हेर्ने, KD% भनेको 12% मा हेर्ने, कुन इयर्समा हेर्ने त 8 इयर्समा हेर्ने। र त्यसै गरी M भनेको हामीलाई 1000 थाहा छ। PVIF भनेको PVIF टेबलमै हेर्ने, KD% 12% मा हेर्ने र कुन इयरमा 8 इयर्समा हेर्ने हैन। र अब 100 इन्टु PVIFA 12% को 8 इयरमा हेर्दाखेरि कुन फ्याक्टर आयो 4.9676 आयो। र 1000 इन्टु PVIF को 12% 8 इयरमा हेर्दाखेरि कुन फ्याक्टर आयो 0.4039 आयो। र यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो आयो 900.66 चाहिँ यसको हाम्रो एन्सर आयो हैन। सजिलो छ, फर्मुला याद गर्नुपर्छ, त्यति नै हो। र त्यसपछि सी मा हामीलाई के सोधेको छ भन्दाखेरि यो चाहिँ हाम्रो यो थ्योरिटिकल एउटा सानो लेख्नुपर्छ, 2 मार्क्सको लागि मात्र छ यो सी को, त्यसैले यसको धेरै लेख्नु पर्दैन, यसको बुझ्ने कुरा हो हैन। सपोज द्याट द कन्डिसन इन पार्ट ए, हाम्रो पार्ट एमा के कन्डिसन थियो त KD 8% भएको थियो र एन चाहिँ 8 इयर्स भएको थियो। एक्जिस्टेड्स द्याट इन इन्ट्रेस्ट रेट फल टु 8% 2 years after the issue date, यसले त्यही नै भनेको हो। सपोज फर्दर द्याट द इन्ट्रेस्ट रेट्स रिमेन्ड एट 8% फर द नेक्स्ट 10 years हैन। डिस्क्राइब वाट वुड ह्यापन टु द प्राइस अफ द कम्पनी बोन्ड्स ओभर द टाइम हैन। अब यो चाहिँ नेक्स्ट 10 इयर्ससम्म 8% नै हाम्रो KD भयो भने चाहिँ हाम्रो बोन्ड्सको भ्यालुमा चाहिँ के इफेक्ट गर्छ त भनेर यसले सोधेको छ। अब यसको एन्सर यसरी लेख्नुपर्छ, इफ द इन्ट्रेस्ट रेट रिमेन कन्स्टेन्ट एट 8% होइन, यदि 8% मै कन्स्टेन्ट भयो भने अघिल्लो 10 वर्षसम्म द भ्यालु अफ द बोन्ड फल ग्रेजुअली फ्रम 1136.23 भनेको हाम्रो एमा आएको एन्सर 2 RS 1000 एट म्याच्युरिटी डेट र 1136.23 बाट चाहिँ यो झर्दै झर्दै कतिमा पुग्छ त 1000 भनेको हाम्रो म्याच्युरिटी म्याच्युरिटीसम्म पुग्छ। हाम्रो जुन 1000 हाम्रो फेस भ्यालु थियो त्यति नै मै इक्वल हुन जान्छ लास्टमा भनेर हामीले यति चाहिँ थ्योरिटिकल लेख्नुपर्छ, जसको लागि तपाईहरुले 2 मार्क्स पाउनुहुन्छ।